राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान नेपाल मूलतः नेपालको परनिर्भर अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ थालिएको अभियान हो। हाम्रो देश नेपाल प्राचीन कालदेखि अस्तित्वमा रहेको देश हो, तर यसको विकास अत्यन्त मन्द सुस्त छ। प्राचीन काल, मध्यकाल र आधुनिक काल पार गरिसकेपछि पनि यो अल्पविकसित देशको दर्जामा रहेको छ। नेपालमा राजनैतिक आन्दोलन धेरै भएका छन्। 3वटा ठूला क्रान्तिहरू सम्पन्न भइसकेका छन्, जसमध्ये पहिलो 2007 सालमा, दोस्रो 2046 सालमा र तेस्रो 2062-63 सालमा भएको थियो। तर यी परिवर्तनबाट समाजमा कुनै तात्विक परिवर्तन आएको छैन। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने नेपालको विकासको लागि राजनैतिक आन्दोलन तथा परिवर्तन मात्र पर्याप्त छैन। त्यसका लागि विज्ञान प्रविधिको प्रयोग गर्नु आवश्यक छ, किनभने नेपालमा अहिलेसम्म विज्ञान प्रविधिको योजनाबद्ध तथा सचेत प्रयोग हुन सकेको छैन। फलस्वरूप कुनै पनि राजनैतिक आन्दोलन पूर्ण रूपमा सफल भएका छैनन्। हाम्रो अभियानले समुन्नत नेपाल अथवा समृद्ध नेपाल निर्माण गर्ने विधिलाई संक्षेपमा यसरी सूत्रबद्ध गरेको छ: 1 प्राकृतिक साधन प्लस विज्ञान प्रविधि प्लस समाजवाद इक्वल टु समुन्नत नेपाल। कृषि, जलविद्युत, जडीबुटी, पर्यटन। कृषि। हाम्रो देश भौगोलिक विविधता भएको देश हो। हिमाल, पहाड, तराई, त्यसकारण यहाँ उष्ण, शीतोष्ण र तीनै प्रकारका हावापानी पाइन्छ। फलस्वरूप नेपालमा सबै प्रकारका कृषि उत्पादनहरू हुन्छन्। तराईमा अनाज, पहाडमा फलफुल तरकारी, हिमालमा नगदे बालीको प्रचुर सम्भावना छ। जलविद्युत। जलविद्युतसँग सम्बन्धित प्राकृतिक साधन नदी, तालहरू। जडीबुटी। यससँग सम्बन्धित प्राकृतिक साधन जङ्गल, जडीबुटीहरू। पर्यटन। पर्यटन व्यवसायसँग सम्बन्धित प्राकृतिक साधनहरू हिमाल, तीर्थस्थल, झरना र तालहरू। विज्ञान प्रविधि। वर्तमान युगको प्रमुख उत्पादन शक्ति विज्ञान प्रविधि हो। विज्ञान प्रविधिकै कारण विश्वमा आमूल परिवर्तन भएको छ। विज्ञान प्रविधिको विकास निर्णायक चरणमा पुगेको धेरै समय भएको छैन, तर यसको प्रभाव भने अत्यन्त क्रान्तिकारी हुन गएको छ। विज्ञान प्रविधिको आरम्भ प्राचीन कालदेखि नै भएको भए पनि त्यसबेला यो मानव श्रमको सहायक मात्र थियो। मध्यकालमा अझ धर्मको दास बन्नु पर्यो। आधुनिक कालको सुरुवातपछि यसले क्रमशः आफ्नो स्वतन्त्र अस्तित्व प्राप्त गर्यो। पुनर्जागरण कालदेखि हालसम्म यसले निर्णायक स्थान लिइसकेको छ। व्यावहारिक पक्षमा विज्ञान त्यति अगाडि नपुगेको भए तापनि यसले उत्पादन प्रक्रियामा आमूल परिवर्तन ल्याइसकेको छ र यससँग अहिले मानव समाज घाँस, बाँस, कपासको समाधान गर्ने साधनदेखि लिएर मस्तिष्कको काम गर्ने साधनसम्म छन्। छिमेकी मुलुक चीनलाई आजभन्दा 15 वर्ष अगाडिसम्म विकासोन्मुख राष्ट्र भनेर चिनिन्थ्यो, तर आज 15 वर्ष पछाडि विश्वकै दोस्रो ठुलो अर्थतन्त्रको देश भनेर चिनिन्छ। यसकारण पनि विज्ञान प्रविधिलाई योजनाबद्ध प्रयोग गर्नु आजको आवश्यकता बनेको छ। विज्ञान प्रविधि बिनाको विकास आज असम्भव प्राय बनेको छ। समाजवाद। नेपाली समाज अहिले अर्धसामन्ती र अर्ध उपनिवेश अवस्थामा छ। त्यसकारण यहाँ दलाल पुँजीपति वर्गको आधिपत्य छ। दलाल पुँजीपति वर्गलाई परास्त गर्न र विदेशी हस्तक्षेपको अन्त्य गर्नको लागि नेपालमा आत्मनिर्भर अर्थतन्त्रको आवश्यक छ, तर यहाँ आत्मनिर्भर अर्थतन्त्र समाजवादबाट मात्र सम्भव छ। नेपाली समाज अर्धसामन्ती र अर्ध उपनिवेश अवस्थामा रहेको हुँदा 1-2 प्रयत्नबाट, अलग अलग प्रयत्नबाट तथा प्रतिस्पर्धी प्रक्रियाबाट आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन सक्दैन। त्यसका लागि योजनाबद्ध, अन्तर्सम्बन्धित, सामूहिक तथा सहयोगात्मक प्रयत्न र प्रक्रियाको आवश्यक पर्दछ। यसबाट मात्र नेपालको आत्मनिर्भर अर्थतन्त्र निर्माण हुन सक्दछ। नेपाल समाजवादोन्मुख राष्ट्र हो। हाम्रो संविधानले समाजवादोन्मुख राष्ट्र भनेको भए पनि राज्य सञ्चालन गर्ने निकाय अझै समाजवाद कस्तो र कसरी भन्ने कुरामा अनुत्तरित छ। हामी नेपाली जनताको सामूहिक प्रयास बिना यहाँ समाजवाद धेरै टाढाको कुरा बनेको छ। त्यसैले यो अभियान सामूहिकताको बजोट अभ्यास हो। राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण अभियान नेपालको पहिलो चरणको कार्यक्रम। नेपालको अर्थतन्त्र वर्तमान अवस्था। हाम्रो अर्थतन्त्र विश्वको तुलनामा निकै कमजोर छ। अर्थतन्त्र नाजुक हुनुको प्रमुख कारण उत्पादनको क्षेत्रमा सरकारको योजना मुख्य रूपमा कार्यान्वयन नहुनु हो। देशको उत्पादनको व्यवस्थित बजार नहुनु, उत्पादनमुखी कार्यभन्दा सेवामूलक कार्यमा दक्ष जनशक्तिलाई मोड्नु, वैदेशिक रोजगारीको लागि प्राथमिकता दिनु आदि इत्यादिका कारण आजसम्म हामी आत्मनिर्भर हुन सकेका छैनौँ। यो नै नेपालको अर्थतन्त्रको वर्तमान अवस्था हो। नेपालले विशाल सम्भावना बोकेको हुँदा कृषि उत्पादन हाम्रो पहिलो प्रमुख कार्यक्रम बनेको छ। त्यसमा अनाज,
फलफुल तरकारी, दुधजन्य चिज, मासुजन्य चिज, हामीले दैनिक प्रयोग गर्ने वस्तुहरूको उत्पादन गर्नु नै यस अभियानको प्रमुख लक्ष्य हुनेछ। बजार। आजको प्रमुख चुनौती भनेको उत्पादित वस्तुको बजार हो। यस अभियानले उत्पादित वस्तुलाई व्यवस्थित रूपमा बजारीकरण गर्न र उपभोक्तालाई सुपथ मूल्यमा आपूर्ति गर्न आफ्नै बिक्री कक्ष निर्माण गर्नेछ। हालको बजारमा 7 तहको बिचौलिया भएको कारण उत्पादकको उत्पादनले सही मूल्य नपाउने साथै उपभोक्ताले बढी मूल्यमा खरिद गर्नुपर्ने अवस्था विद्यमान छ। यिनै कुरालाई छिचोल्न, उत्पादक र उपभोक्तालाई जोड्न यो अभियानले पुलको भूमिका निर्वाह गर्नेछ। यसो हुँदा उत्पादकले आफ्नो मूल्य आफै निर्धारण गर्न सक्नेछन्, साथै उपभोक्ताले सरल सस्तो मूल्यमा उपभोग्य वस्तु खरिद गर्न सक्नेछन्। यस अभियानले 753वटा स्थानीय तहलाई उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्य लिएको छ। हरेक स्थानीय तहमा अभियान र उत्पादकको साझेदारीमा बिक्री कक्ष आउटलेट निर्माण गरिनेछन्। स्वदेशी उत्पादन नै प्रमुख रूपमा आउटलेटमा राखिनेछ। यस कार्यक्रम अन्तर्गत उत्पादक धेरै मुनाफा कमाउने तबकाभित्र पर्दछ। आफ्नो उत्पादन अभियानको कम्पनीले खरिद गर्दा र कम्पनीको आउटलेटबाट उपभोक्ताले खरिद गर्दा दुई चरणमा उत्पादकले मुनाफा कमाउनेछन्। साथै अभियन्ता र उत्पादककै योग्य जनशक्ति ती आउटलेटहरूमा कर्मचारीको रूपमा नियुक्त हुने पाउनेछन्। आउटलेट बिक्री कक्षमा हाम्रो उत्पादनको बजारमा हामी आफैको लगानी हुनेछ, जुन लगानी सामूहिक रूपमा अभियन्ताहरूको 40%, उत्पादक किसानहरूको 40% र वित्तीय संस्थाहरूको 20% रहनेछ। अन्तमा यस अभियान विदेशी भूमिमा पसिना बगाउने आम नेपालीलाई आफ्नो देश फर्काउने, माथि उठ्न नसकेको पीडितको वर्गलाई आर्थिक रूपमा सबल बनाउने, साथै सामूहिकतामा विज्ञान प्रविधिको योजनाबद्ध प्रयोग गर्ने र सिङ्गो मुलुकलाई समाजवादतर्फ डोर्याउने उद्देश्यका साथ थालिएको अभियान हो। नेपाल देशको गरिमा, नेपाली जनताको सर्वोत्तम हित र हरेक नेपालीको समृद्धि नै यस अभियानको मूल लक्ष्य हो। धन्यवाद।